आमा भएर बाजे हेर सन्तानका पीरहरू। अब मेरो आमालाई म यसरी सम्झिन्छु, विभिन्न तरिकाले सम्झिन्छु। त्यो दुईटा प्रसङ्ग चाहिँ एकदमै अचम्मको छ। त्यो अदृश्य शक्तिको कुरा गर्छु म यहाँ तपाईँहरूसित। हामीहरू दुईजनै सानो थियौँ, मेरो भाइ अझ सानो थियो। आमा तल धारामा त्यतिखेर ड्रम हुन्थे, कहाँबाट यो मोटरका पम्पसम्मको कुरै नहुनुहोस्, 24-25 साल 2024-25 सालको कुरा हो। मेरो बा त्यतिखेर बेलायतमा हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, अ मास्टर्स इन केमिस्ट्री, इन अर्ग्यानिक केमिस्ट्री। गड अमेजिङ थिङ। त्यसको बारेमा फेरि कुरा गर्नु। आमा तल लुगा धुँदै हुनुहुन्थ्यो, म चाहिँ त्यो कति वर्षको थिएँ होला, 4-5 वर्षको मान्छे, भर्याङबाट तल ओरोदोरो गर्दै थिएँ। तल माथि काम भएको मान्छे, कत्रो दिमाग थियो होला म सोच्न सक्छु। एकचोटि तल के पुगेको थिएँ, आमा लुगा धुन छोडेर दौडादौड गरेर माथि आइपुग्नु भयो। म पनि आमाको पछाडि लागेर गएँ। त्यो झुलुङ्गोमा बसेको मेरा भाइलाई जुरुक्क बोकेर दौडादौड गरेर फेरि तल आउनुभयो। म पनि आमासँग तल आएँ। एकछिनपछि थाहा भयो त्यो हामी बसेको कोठाको माथिको तलिन फ्लोर सबै डाङडुङ डुङ्गे खस्यो। ए बाबा कसो त्यहाँ दुईजनै परेनौँ। कुरो के भएको छ भने त्यतिखेर हाम्रो बुढाली कण्ठमा खेत रहेछ। त्यो खेतबाट चामल ल्याएर राखिरहेछन्। कति धेरै चामल राखेको, चामलले फ्लोर सोरे भाँचिदियो, बाँचियो। त्यतिखेर त्यो भयो 2024 सालको प्रसङ्ग। अब हेर्नुहोस्, त्यस्तै थियो। अलि ठुलो भयो, स्कुल पढ्यो, मेरो त एक्सिडेन्ट पनि भयो। अब आफै हिँड्ने बाटो जिप आएपछि के गर्ने, जिपलाई जाँदा दिनँ, उसले मलाई डाङ्गा हान्यो, सडकमा लडी। त्यो कुरा अर्कै छ। अनि 30-31 सालतिर त्यतिखेर म अमर आदर्शमा पढ्थेँ। फेरि अर्को एउटा दुर्घटना भयो। राति हामी सबैजना सुतिरहेको थियौँ। बा चाहिँ त्यतिखेर इटालीमा हुनुहुन्थ्यो, यो चाहिँ पिसामा जियोथर्मिक्सको ट्रेनिङ लिँदै हुनुहुन्थ्यो। अनि राति एकाएक मेरो आमालाई, उहाँकै आमा जीवितै हुनुहुन्थ्यो, राति बोलाउनु भएछ, बसला भनेर। आमा के भयो भनेर उठ्नुभयो। उठेर बत्ती थिएन कि अरे सायद त्यतिखेर सर्ट भइसकेको थियो। सलाई कोर्न खोज्नु भएछ, सलाई बल्दैन बा। ढोका खोलेर बाहिर निस्किँदाखेरि त धुवाको मुस्लो। के भारी छ भने तल एउटा बिचको कोठामा केही धुपसुप केही बाल्या हुनुपर्छ। त्यो धुप सल्केर त्यो कोठो आगो लागिसकेको रहेछ। त्यसको माथि भएको कोरिडोरमा पनि धेरै तातो भइसकेको रहेछ। आमाले उतातिर ठुलोबालाई उठाउनु भयो। सबैजना घरका मान्छे उठ्यो। बर्खाको समय थियो। हाम्रो घरको अगाडिको चौर छ नि, त्यो तपाईँले देख्नु भएको छ, त्यो चौरमा पानी टन्न जगेको थियो। सबले दौडादौड गरेर बाल्टिनमा पानी ल्याएर त्यो आगो निभाए। मेरो बाबे इटालीमा बसेको बाले चिठी पाउनु भएन। किन? हामीले चिठी लेख्नै परेन, हामी सबैजना बाँच्यौँ। यो दुईटा घटनाले के देखाउँछ भने मान्छेसित अदृश्य शक्ति हुँदो रहेछ। अब यसलाई म कोरोनाको सन्दर्भमा जोडेँ भने कसै न कसैसित त त्यो अदृश्य शक्ति छ के। त्यो मान्छे पत्ता लगाउनु पर्यो। उसैले संसारलाई बचाउन सक्छ। यी हाम्रा गुरुहरू कहाँ कहाँ गए, ती गुरुलाई सोध। के पोषण निकाल्ने गुरुहरूले अब भन्नु भने आफैले लाज लाग्छ। तिनका शक्तिले खोइ के भएको छ, शान्ति पनि कति भएको छैन मलाई थाहा छैन। ल मेरो आमालाई सम्झेर फेरि आमा भएर हेर सन्तानका पीरहरू। त मेरो आमाको अदृश्य
अदृश्य शक्तिको बारेमा तपाईँलाई मैले दुईवटा कुरा गरेँ. Always wait for that big surprise and big savior will come to rescue all from this corona pandemic. म त त्यसैमा विश्वास गर्छु. तपाईँहरू के भन्नुहुन्छ? ल है आजको प्रश्न यति नै. फेरि यस्तै रमाइलो कुराहरू लिएर आउँछु. लभ यु अल. बाई बाई.